के तपाईँलाई भेप तान्न रमाइलो लाग्छ? पछिल्लो समय नेपालमा इलेक्ट्रिक सिगरेट भेपको प्रयोग बढ्दै गएको छ। विशेष गरी युवा तथा किशोर किशोरीहरू बीच भेपले अस्वाभाविक चर्चा बटुलिरहेको छ। भेपिङ लत लाग्ने कुरा हो, यसले दिनानुदिन नयाँ नयाँ स्वास्थ्य समस्या निम्ताउँदै गएको हुन्छ। तर सजिलै र थरी थरी स्वादमा भेप पाइन थालेपछि यसको प्रयोग बढ्दै गएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2078-79 नेपालमा 1,10,00,000 रुपियाँ भन्दा बढीको भेप आयात भएको छ। त्यस्तै आय वर्ष 2079-80 4,26,372 थान भेप आयात भएको हो। एक वर्षदेखि बजारमा नयाँ स्वादमा भेप आउन थालेको छ। अहिले प्रयोग गरेर सकिएपछि फाल्ने भेपको माग बढी हुने गरेको छ। फरक फरक स्वादका कारण युवाको आकर्षण डिस्पोजेबल भेपमा बढिरहेको हो। नेपालमा भेप चीन र अमेरिकाबाट आयात हुने गरेको छ। भेपको मूल्य भने डिभाइस र गुणस्तर अनुसार फरक फरक हुन्छ। भेप प्रयोगकर्ताका अनुसार दैनिक कति पटक प्रयोग गरिन्छ भन्ने आधारमा खर्च निर्धारण हुन्छ। एक प्रयोगकर्ताका अनुसार मासिक खर्च प्रयोग तह अनुसार 3,000-10,000 रुपियाँसम्म पर्छ। तर चुरोटको तुलनामा 10 गुणा महँगो पर्ने प्रयोगकर्ता बताउँछ। आखिर के हो त भेप? विद्युतीय डिभाइसमा रिफिल राखेर बाफ तान्ने सिगरेटको अर्को स्वरूप हो भेप। चिनका फार्मेसिस्ट हन लिकले सन् 2004 पहिलो पटक भेप उत्पादन सुरु गरेका थिए। उनले आधुनिक चुरोटका रूपमा भेप उत्पादन गरेका हुन्। पछि गएर यसको उत्पादन अन्य देशमा पनि द्रुत रूपमा हुन थाले। अहिले विश्वभरि ई सिगरेट अर्थात् भेपको उत्पादन र प्रयोग दुवै बढेको छ। उत्पादक कम्पनीहरू निकोटिन युक्त र निकोटिन रहित दुवै खालको भेप बजारमा उपलब्ध भएको बताउँछन्। देख्दा चुरोट जस्तो नदेखिए पनि काम भने चुरोटकै गर्ने र लत पनि उस्तै बस्ने भएकाले पनि यसलाई ई सिगरेट भनिएको हो। यसले साँच्चीकैको सिगरेटले भन्दा कम हानि गर्छ भन्ने मान्यता प्रयोगकर्तामा छ। नेपालमा सन् 2014 भेप बिक्री हुन थालेको हो। यो हिसाबले नेपालमा भेप भित्रिएको एक दशक भइसकेको छ। सन् 2017 यता भने व्यापक रूपमा बजारमा बिक्री वितरण भएको पाइन्छ। अस्ट्रेलिया भारत लगायतका देशहरूमा यसको बिक्री वितरणमा प्रतिबन्ध लगाइए पनि नेपालमा यसतर्फ कसैले चासो देखाएका छैनन्। यसले धेरै हानि नपुर्याउने मान्यता रहिआएको भए पनि भेप पनि चुरोट जस्तै हानिकारक रहेको चिकित्सकहरू बताउँछन्। चुरोट भन्दा कम हानिकारक हुने निकोटिन नहुने भनेर बजारमा यसको बिक्री र प्रयोग भइरहे पनि स्वास्थ्यका लागि यो हानिकारक भएको चिकित्सकहरू बताउँछन्। भेपमा विभिन्न खालका हानिकारक रसायन समावेश भएको हुन्छ। चुरोटमा निकोटिन सहित कार्बन मोनोअक्साइड रसायन रहेको हुन्छ। चुरोटमा निकोटिन 3,000 मिलिग्राम हुन्छ भने कार्बन मोनोअक्साइड पनि निकै मात्रामा उपस्थित रहेको हुन्छ। भेपमा निकोटिन चुरोट जत्तिकै हुने चिकित्सक बताउँछन् भने भेपमा कार्बन मोनोअक्साइडको मात्रा भने चुरोटको तुलनामा केही कम हुने गरेको छ। भेप प्रयोगकर्ताहरूको स्वास्थ्यमा तत्कालीन र दीर्घकालीन गम्भीर असर पर्ने देखिएको छ। आस्थमाका बिरामीले भेप तानेमा तत्कालै श्वास प्रश्वासमा समस्या आई दम बढ्ने देखिन्छ। यस्ता बिरामी अस्पतालमा उपचारका लागि आइरहेका हुन्छन्। लामो समय भेप प्रयोग गरेका मानिसहरूमा दम र फोक्सोको क्यान्सरको जोखिम हुने गरेको छ। भेपमा धेरै थरी हानिकारक रसायन हुने गर्छ। प्रयोग गरेको लामो समयपछि त्यसको असर फोक्सोमा देखिन थाल्छ। भेपका अम्लीमा श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, छाती दुख्ने जस्ता समस्या देखिने गर्छ। सुर्तीजन्य पदार्थ कुनै पनि स्वरूपमा हानिकारक हुने भएकाले युवा वा वृद्ध कसैले पनि प्रयोग गर्न नहुने चिकित्सकको भनाइ छ। भेप परिवर्तित स्वरूपमा आएको निकोटिन अर्थात् चुरोटको अर्को रूप भएकाले यसले असर गर्दैन भन्नु गलत हो। भेपले युवाको स्वास्थ्य र पैसा दुवै बर्बाद पारेको हुँदा प्रतिबन्ध लगाउन उचित हुन्छ। अहिले सरकारले चुरोटमा प्रतिबन्ध लगाउने हल्ला छ। खर्चिलो र हानिकारक भेपमा पनि प्रतिबन्ध लगाए राम्रो हुने देखिएको छ। सुरु सुरुमा फेसनका रूपमा भेप प्रयोग गर्ने र समयक्रमसँगै त्यसको अम्मली बन्ने संख्या बढ्दै गएकाले यसको बिक्री वितरण र प्रयोगमा रोक लगाउनु पर्ने देखिएको छ।